खासमा फर्स्ट अफ अल त सम्पूर्णलाई मेरो एउटा नमस्कार भन्छु पूर्व बिजनबारी गोक समष्टिबाट। खासमा आज मिटिङ राख्नुको चाहिँ के उद्देश्य थियो भन्दाखेरि विगत 14 अप्रिलको दिन जुन चाहिँ पहिलो बैठक थियो त्यसमा हाम्रो जिटिए चिफ बिजनबारी आउनु भएको थियो। सो त्यसबाट त्यहाँबाट चाहिँ एउटा के अनाउन्समेन्ट भएको थियो भन्दाखेरि चाहिँ हामीले जिटिएबाट पहिला नै एउटा भाषाको विषय लिएर हामीले एउटा उयो पारित भएको थियो, एउटा स्टेटमेन्ट पारित भएको थियो। त्यससँग त्यो जुन चाहिँ एउटा हरेक साइन बोर्डहरू आजको दिनमा हाम्रो क्षेत्रहरूमा जुन चाहिँ एउटा अरू भाषा पनि हुन्छ त्योसँग, तर हाम्रो पनि एउटा नेपाली भाषाले पनि त्यसमा चाहिँ एउटा आफ्नो उयो दियोस् भनेर चाहिँ हामीलाई त्योसँग जुन चाहिँ चिफले एउटा राख्नु भएको थियो त्यसमा अगाडि ल्याइरहेको छ। नेपाली भाषा नै किन तपाईँले म्यान्डेटरी दिनुहुँदैछ? नेपाली भाषालाई मान्यता भन्दाखेरि आजको दिनमा एउटा हामी गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसन अन्डरमा बसिरहेको छौँ है। सो हाम्रो अरू भाषा सँगसँगै हाम्रो एउटा नेपाली भाषा पनि इम्पोर्टेन्ट हो। अनि हामी यहाँ नेपाली जाति ज्यादा भएकोले गर्दाखेरि हाम्रो भाषालाई पनि मान्यता होस् भनेर हामीले यसलाई अगाडि ल्याइरहेको छौँ। चारटै पूर्व बिजनबारी गोक समष्टिमा 4टा जिपी पर्छ। सो 4टै जिपीको बोर्ड हाम्रो पञ्चायतको हाउस छ है, उहाँहरूलाई पनि साथमा लिएर यसलाई अगाडि कसरी लाने। सो हामीले एउटा के डिसाइड गरेको छौँ भन्दाखेरि हामीले 1 महिनासम्म जति पनि हाम्रो यहाँनिर होमस्टेज होटेल्स है जति पनि पसलहरू छ दोकानहरू छ सबैजनालाई एउटा रिक्वेस्ट गर्छौँ कि एउटा अरू भाषा सँगसँगै हाम्रो एउटा नेपाली भाषामा पनि तपाईँले आफ्नो एउटा साइन बोर्डमा आफ्नो परिचय त्यसमा पनि दिनुहोस् भनेर। जुन मान्छेले पहिला अलरेडी त्यसको साइन बोर्ड छ उनीहरूले चाहिँ त्यो बोर्डलाई चाहिँ के गर्छ, फ्याँकिदिनु कि नेपालीमै गरिदिनु कि होइन? जस्तो ग्रो उहाँहरूको त्यो बोर्ड त्यो अलग्गै छ, त्योसँग हामीलाई केही छैन। त्यो सँगसँगै तपाईँको एउटा नेपालीको हाम्रो नेपाली भाषामा पनि हामीले त्यसमा एउटा जोड्नु हामीले उहाँलाई रिक्वेस्ट गरिरहेको छौँ। सबैलाई एट लास्ट के भन्नु चाहनुहुन्छ? सबैजनालाई एट लास्ट एउटा के रिक्वेस्ट गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ आजको दिनमा पूर्व बिजनबारी समष्टिले हाम्रो जुन चाहिँ जिटिए चिफले एउटा हामीलाई निर्देश दिनुभएको छ है कि एउटा राम्रो काम, अब त्यो निर्देश पनि भन्दा एउटा राम्रो कार्य भन्छु म, जसमा चाहिँ अब एउटा हाम्रो नेपाली भाषालाई पनि एउटा हाम्रो मान्यता हुनुपर्छ हाम्रो ठाउँमा होइन। अन्त त्यसले गर्दाखेरि हाम्रो जति पनि हाम्रो यहाँको बिजनेस कम्युनिटीहरू छ, जतिजना हाम्रो होटेलियर्सहरू छ, रेस्टुरेन्ट्सहरू, सबैजनालाई रिक्वेस्ट गर्छौँ कि अरू भाषा सँगसँगै हाम्रो भाषाको पनि एउटा मान्यता होस् त्यसमा र हाम्रो भाषाको पनि एउटा त्यहाँनिर एउटा अगाडि एउटा बोर्ड होस् भनेर हामीलाई त्यसमै रिक्वेस्ट गर्नु छ। विशेष त जिटिए अध्यक्षको जुन चाहिँ उहाँले भन्नुभएको हाम्रो पहिलो बैठकमा जुन चाहिँ एनाउन्समेन्ट गर्नुभएको थियो, जस एनाउन्समेन्टद्वारा हामी जति पनि जिटिए क्षेत्रमा बसोबासो गर्छौँ र जिटिए क्षेत्रको जति पनि बिजनेस कम्युनिटीहरू छ अफिसहरू छ त्यसमा चाहिँ हामीले नेपाली भाषालाई मान्यता दिनुपर्छ भन्ने जुन सोच र यहाँको माग छ, क्षेत्रीय माग, त्यसलाई हामी अगाडि राख्दै हाम्रो जिटिए क्षेत्रमा चाहिँ सम्पूर्ण दोकानपाट अफिस इत्यादि क्षेत्रहरूमा चाहिँ नेपाली भाषामा नै बोर्ड लगाएको हुनुपर्छ र लाग्नुपर्छ भन्ने सोच्दै नै आज हामी हाम्रो क्षेत्रमा पनि पूर्व बिजनबारी गोक समष्टिमा पनि त्यसलाई नै फलोअप गर्दै हामी सम्पूर्ण क्षेत्रमा नेपाली भाषाको बोर्ड लगाउनुपर्छ भन्ने यहाँहरूलाई विशेष बिन्ती पिछाउनको निम्ति आज हामी सभा बसेका छौँ। तपाईँको सभामा कतिको समर्थन पाए कि यहाँको लाउनै पर्छ भनेर चाहिँ? हामी अब त्यो त लाउनै पऱ्यो नि, किनभने हामी जहाँ बस्छौँ जुन ठाउँमा बस्छौँ त्यो ठाउँको माग अनुसार हामीले गर्नै पर्छ। किनभने हामी अन्य ठाउँमा गएर है अन्य जग्गामा उहाँहरूको भाषा युज गर्छ भने हामी जिटिए क्षेत्रमा बस्छौँ त हामी गोर्खा बाहुल क्षेत्र, हामी त्यसै पनि गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनभित्र बस्छौँ भने हामी नेपाली भाषा प्रयोग गर्नै पर्छ भन्ने एउटा सोच हो। नेपालीसित अरू पनि ल्याङ्ग्वेज त्यसमा एड गर्नु सक्छ? सक्छ, त्यसमा प्रेसर छैन कि अरू लगाउनै हुँदैन भन्ने चाहिँ होइन। नेपाली भाषामा बोर्ड बनाइदिनुहोस्, त्यसपछि तपाईँको इच्छा कसरी लगाउनुहुन्छ अन्य भाषाको त्यो तपाईँहरूको आफ्नो जहाँ जो कम्युनिटी छ त्यो उहाँहरूको इच्छा, तर मेन बोर्ड चाहिँ नेपाली भाषामा लेखेको हुनुपर्छ। सबैलाई के रिक्वेस्ट गर्नु चाहनुहुन्छ? सम्पूर्णलाई हामी हाम्रो भाषालाई मान्यता दिनुपर्छ है। हाम्रो यस क्षेत्रको ल्याङ्ग्वेज है भएकोले गर्दाखेरि चाहिँ यस भाषालाई नै हामीले प्रायोरिटी दिएर नै अगाडि हामी हाम्रो भाषा जोगाड गर्नुपर्छ भन्ने सोच पनि हो। त्यसलाई चाहिँ बोलेर मात्र होइन, हामीले कार्य रूपमा पनि गर्नुपर्छ भन्ने सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। स्पेसली चाहिँ के छ भने एउटा 8 सेड्युलको 1 सेड्युल है फेरि